गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम त म यहाँलाई यहाँहरू समक्ष अलिकति केही समय ढिलो आएको हुनाले क्षमा चाहन्छु किन भन्दाखेरि ट्राफिकको कारणले अलिकति ढिलो भयो। र वास्तवमा यस्ता वार्षिक भेटघाटले तपाईँ हामीलाई आपसमा नजिकाउनुको साथै आपसमा चाहिँ भेटघाट आफ्नो संस्कृति आफ्नो कला आफ्नो भाषालाई अझ समृद्ध बनाउन यस्ता भेटघाटले मद्दत दिन्छ भन्ने लाग्छ। वास्तवमा तपाईँ हामी जहाँ गए पनि आखिर हामी नेपाली हो। आज पनि तपाईँहरू यहाँ जुन आफ्नो भेषमा आफ्नो संस्कृतिमा उपस्थित हुनुभएको छ त्यसले वास्तवमा हाम्रो नेपालको एउटा संस्कृति नेपालको पहिचान नेपालको संस्कार झल्काएको छ। त्यसको लागि यहाँहरू सबैलाई म दूतावासको तर्फबाट हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै गरेर नेपाली संस्कृति नेपाली कला भाषा र हाम्रो पहिचानको माथि पुर्याउनको निम्ति आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुहुनेछ। अझ उत्साहित भएर कार्य अगाडि बढाउनुहुन्छ भन्ने आशा राखेका छौँ। आज यो क्षेत्रीय समाज जिटेको यो वार्षिक भेला भइरहेछ। भेलामा हजुर संरक्षक हजुरको यो परिचय दिनुहोस् न एकचोटि। मेरो नाम ध्रुव केसी हो हजुर र म यो सामाजिक कार्यमा धेरै वर्षदेखि चाहिँ नि संलग्न छु हजुर। भनेको भने म यहाँ बेलायत आएको अहिले 41 वर्ष भयो हजुर। 41 वर्ष भयो हजुर। सामाजिक कार्यमा लागेको 37 वर्ष जति भयो हजुर। यो पहिला चाहिँ नि हाम्रो यति संस्था भन्ने थियो होइन, पहिला सुरुमा त्यो बेलादेखि मैले गर्न लागेको हो हजुर। र अहिले हुँदाहुँदा अहिले धेरै संस्थाहरू भए हजुर, धेरै जनजातिहरूको संस्थाहरू पनि हुँदै गए हजुर। र हामीहरूलाई पनि एउटा यो खड्कियो हजुर कि क्षेत्रीय समाजको पनि यो आवश्यकता रहेछ कि हजुर भनेर हामीले साथीभाइहरूसित सल्लाह गर्दा साथीभाइहरू पनि धेरै उत्सुक भएर हजुरहरूको क्षेत्रीय समाजमा चाहिँ क्षेत्रीयहरू मात्रै हुनुहुन्छ कि यो आज जस्तो यो नाम मात्रै क्षेत्रीय समाज हो कि यो सदस्यहरू सबै अब विभिन्न एबिसी लेभलका सदस्यहरू सबै क्षेत्रीय हुनुहुन्छ कि यो हामी अरू संस्थाहरू जस्तै हो, जस्तो कि तमदीमा तमदीहरू हुन्छन् हजुर, तामाङमा तामाङहरू हुन्छन्। तर अब जस्तो कि अब परिवारमा हजुर जुन इन्टरकास्ट म्यारिज भएको हुन्छ, अब त्यस्तो हो भने इष्टमित्रहरू पनि सँगै हुन्छ। म बोनको छोरो वागले यो संस्थामा अटाउने किन अटाउने अटाइन्छ एकदम हजुर। एकदम हाम्रो संस्थामा कुनै त्यस्तो डिस्क्रिप्सन छैन हजुर होइन हजुर। तर त्यसमा हाम्रो विधानमा चाहिँ नि हजुर क्षेत्री नै मात्रै गर्ने भन्ने पनि हाम्रो विधानमा छैन हजुर होइन। र हाम्रो विधानमा चाहिँ नि अरू जातिहरूलाई सदस्य बनाउने भन्ने पनि छैन। यो आज फेल्तममा भइरहेको हजुरहरूको वार्षिक कार्यक्रम यो जुलाई 5 फेल्तममा भइरहेको वार्षिक कार्यक्रममा चाहिँ लन्डन बाहेक कुन कुन भनौँ न यो कुन कुन सहरबाट आउनुभएको छ र यो प्रोग्राम भइरहँदा कति जति छ यहाँको भनौँ न अडियन्स भनौँ न क्षेत्रीय समाजका सदस्य अहिले वास्तवमा भनौँ भन्दाखेरि हामी केही थाहा छ रफ डाटा थाहा छ। अब मैले चाहिँ नि भने म 40-41 वर्ष अगाडि आएको हजुर, त्यतिखेर चाहिँ नि हामी 3-4 जना फ्यामिली मात्रै थियौँ क्षेत्री भनेको हजुर हजुर। 2 डक्टरहरू चाहिँ थिए हजुर र 2-3 जना चाहिँ नि क्याटरिङ व्यवसायहरूमा त्यति मात्रै हो है हजुर। र अहिले चाहिँ नि अब आएर अब धेरै नै भए र एउटा खुसीको कुरा के भनेदेखि ब्रिटिस गोर्खाबाट जुन रिटायर भएका भाइ हजुर पनि ब्रिटिस गोर्खा त होइन है। र भाइ बहिनीहरूको जो उत्सुकता जुन आफ्नो समाजको लागि केही गरौँ भन्ने जुन भावनालाई हजुर र म पनि अब त्यस्तै सामाजिक उसमा चाहिँ संलग्नता भएको नाताले हजुर र उहाँ हजुर यहाँ बेलायतमा व्यवसायी पनि हो हजुर। म व्यवसायी हो, के व्यवसाय गर्नुहुन्छ भन्नुहोस्। म मेरो चाहिँ नि रेस्टुरेन्ट बिजनेसै गरेको मैले 38 वर्ष भयो हजुर। कुन ठाउँमा मेरो अहिले ओमलेमा छ हजुर र मेरो ट्राभल एजेन्सी चाहिँ नि अक्सफोर्ड स्टेटको छ हजुर। नाम भन्नुहोस् न। नाम रेक्सियर हजुर, रेक्सियर ट्राभल एजेन्सी हो हजुर। ट्राभल एन्ड टुर्स हो हजुर। त्यो चाहिँ नि अक्सफोर्ड स्टेटको छ हजुर। अक्सफोर्ड स्टेट भने सेन्ट्रल लन्डन सेन्ट्रल लन्डन हजुर। क्यामस के अरे पिकाडेलीको हजुर, पहिला पिकाडेलीमा थियो, अहिले हामी सरेर चाहिँ नि ए हजुर के अरे अक्सफोर्ड स्टेटमा गएको छौँ हजुर। र त्यो व्यवसाय गरेको 16 वर्ष भयो हजुर। हजुरले गर्नुहुन्छ कि हजुरको छोरा नाति कसरी? मेरो छोरीले त्यसलाई हामीले गरिरहेको छ हजुर। मेरो छोरीले गर्छन् है, मेरो छोराहरू 2 छन्, मेरो उनीहरूले आफ्नो आफ्नो बिजनेस गरिरहेका छन् हजुर। र अब यो अहिले क्षेत्रीय समाज
गठन भएर हजुर र यसमा चाहिँ नि एकताबद्ध जति हामी अहिले भेला भएको छौँ आफ्नो बालबच्चालाई चाहिँ यो कुराहरू देखाउन पाउँदा आफ्नो झन् आज त यो संस्थाको संरक्षक पनि तर यहाँ बाहिर गाई पनि चाहिँ यो संस्था विभाजन हुनसक्छ है भन्ने चाहिँ सुन्या छ अथवा विवाद छ है भन्ने छ यो के हो विवाद छैन हाम्रो संस्थामा पटक्क विवाद छैन हजुर र विवाद यदि हुन खोजेको छ भनेदेखि बाहिरबाट हुन गराउन खोजिएको भन्ने मैले बुझेको छु हजुर र त्यस्तै मेरो साथीभाइहरूले पनि त्यही बुझेको छ हजुर है तर यो एक ढिक्का छ हजुर यो कुनै हालतमा पनि खुल्दैन र मलाई यसमा एकदम एस्योर छु र यसलाई अझ सख्त मजबुत बनाएर लिएर जाने चाहिँ हाम्रो प्रतिबद्धता छ यो आजको यो प्रोग्रामको चाहिँ यो वार्षिक भेला किन गरियो वर्षै पछि गर्नुहुन्छ यस्तो भेला चाहिँ किन गरिन्छ होइन यो आजको भेला चाहिँ किन गरियो र आज यो भनौँ न संक्षिप्तमा यो आज यो भेलाको बारेमा भन्नुहोस् यो खास गरेर यो भेलाको बारेमा भन्दाखेरि चाहिँ कस्तो भने अहिले हामीहरू अब कतिपय मान्छेहरूले हामीले एकअर्कालाई चित परिचित छैन चिनाजानी छैन हजुर होइन र यसले गर्दाखेरि पनि एकअर्कालाई चिन्ने मौकाहरू हामी पाउँछौँ हजुर है र आफ्नो संस्था रहेछ भन्ने कुरा एउटा महसुस हुन्छ आफ्नो बच्चाहरूलाई पनि आफ्नो कल्चर भन्ने कुरा थाहा हुन्छ हजुर है हामी त यो रहेछौँ भन्ने एउटा मौलिक चाहिँ मौलिकता उनीहरूले त्यो कुराहरू बुझ्छन् हजुर है र त्यो बुझाउनको लागि पनि यो आजको भेटघाट चाहिँ कति छ मान्छे के रफ डाटा छ कतिजना आउनु भएको छ हामीहरूको अहिले अन्दाजै 400-500 जति होला तर अहिले यो के हुन्छ भने स्याटरडेको दिनमा धेरै जस्तो मान्छेलाई अलिकति याद यही त हो नि हामीले अब गरिखाने मान्छेहरू हजुर त्यो अलिकति गाह्रो पनि हुन्छ तै पनि यत्रो भेला हुनु यो धेरै अनि ठुलो भेला हजुर हजुरको व्यस्त समय बावजुद पनि हाम्रो यो अनलाइन मिडिया netflix.com चाहिँ समय दिनुभयो अन्तमा मैले यो आजको यो विशेष गरी आजको यो कार्यक्रमलाई लिएर केही सोध्न विषयका अथवा हजुर संरक्षकको हिसाबले केही भन्न मन लागेको छ भने भन्नुहोस् र मेरो चाहिँ अघि नै यहाँले प्रश्न गर्नुभयो क्षेत्रीय समाजमा हामी अरू कुनै पनि अटाउँछौँ कि भनेर तर मोस्ट वेलकम छ कस्तो किसिमले भन्दाखेरि सामाजिक संस्था हो यो कुनै पोलिटिकल यताउति यसमा कुनै पनि छैन म आउनलाई क्षेत्रीको छोरी बिहे गर्नुपर्ने त होइन पर्दैन जस्तो कि अब हामीहरूले चाहिँ यो समाजमा म बसेर काम गर्छु सामाजिक यो समाज मलाई मन पऱ्यो भनेर यदि कुनै व्यक्तिले चाहिँ समाजभित्र आएर काम गर्न खोज्छ भने यसलाई चाहिँ हाम्रो डोर ओपन छ हामी ओपन गर्छौँ हजुर र यो चाहिँ समाज यसको मेन उद्देश्य चाहिँ कस्तो छ भन्दाखेरि अहिले हाम्रो क्षेत्रीय समाजको पर्दा जुन हुन्छ नि दुःख कष्ट गर्छ नि मान्छे सधैँभरि त मान्छेलाई एउटै हजुर त्यो संस्थाको चाहिँ भनौँ न अल्टिमेट गोल चाहिँ अब नेपालमा नै विभिन्न काम गरिराख्नु भएको छ यो चाहिँ पछि गएर च्यारिटीमा रजिस्टर गर्ने अथवा के छ लक्ष्य अहिले हामीले च्यारिटीमा रजिस्टर नगरे तापनि अहिले हाम्रो चाहिँ च्यारिटीमा रजिस्टर गर्ने अब भोलिदेखि हाम्रो सुरु हुन्छ होइन घर किन छैन हामीले वेलफेयर स्थापना गरेका छौँ त्यो वेलफेयर स्थापना गर्दाखेरि हाम्रो अहिले चाहिँ के गर्न लागेको छ भनेदेखि वेलफेयरमा मेम्बरहरू हजुर जति हुन्छन् नि ती मेम्बरहरूलाई हामीहरूले जाने महिनाको 2 पाउन्ड 3 पाउन्ड अहिले त्यो डाइरेक्ट डेबिट गरेर त्यसको फन्ड राइज गरेर त्यो फन्ड राइजले चाहिँ हाम्रो क्षेत्रीय समाजभित्र मात्रै होइन कुनै पनि नेपालीलाई विदेशमा परेको त्यस्तो घटनाहरू परेको छ आर्थिक सहयोगको आवश्यकता पऱ्यो भनेदेखि हामी वेलफेयरबाट गर्छौँ त्यसमा क्षेत्री बाहुन नेवार गुरुङ तामाङ मगर भन्ने छैन एउटा नेपालीलाई कुनै किसिमको छ भने हाम्रो वेलफेयरबाट हामी त्यसमा सहयोग गर्नको लागि एकदम खुसी समय हजुरको व्यस्त समय बावजुद पनि हामीलाई टाइम दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद बाबु मलाई चाहिँ सोधिदिएकोमा थ्याङ्क यू है फेरि गरौँला कुन